हामीसँग दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ भिजिट भिसामा आउनुभएको छ। धेरैले मलाई क्वेसन गर्नुहुन्छ, भिजिट भिसामा जापानमा चाहिँ घुम्न जान सकिन्छ कि सकिँदैन भन्ने क्वेसन गर्नुहुन्छ होइन। त्यसको आन्सर चाहिँ उहाँहरूको आफ्नो पर्सनल अनुभव हामी सुन्नेछौँ। अनि के छ जापानमा चाहिँ घुम्ने चाहिँ सोच कसरी बनाउनु भयो? मेरो अहिले चाहिँ खास बहिनी ज्वाइँ चाहिँ यतै हुनुहुन्छ, अनि त्यो भएको हुनाले चाहिँ उहाँसँग अब यो अलिकति उता पनि अलिकति सजिलै अलिकति टाइम त्यस्तो पा गर्न गाह्रो नभएको भएर चाहिँ अहिले चाहिँ अब यता एकछिन घुमौँ न भन्ने एउटा सोच आयो। अनि अफिसमा पनि छुट्टी लिएर म 3 महिनाको लागि चाहिँ एकचोटि जापान घुमेर आउँछु भनेर आउनुभयो। हजुर, कसको नाम? मेरो नाम ललिता अधिकारी। अनि तपाईँको घर चाहिँ नेपाल कता? म नेपालको किर्तिपुर मच्छेगाउँमा बस्छु। किर्तिपुर काण्ड पनि चलिरहेको छ अहिले, धेरै अपडेटेड हुनुहुन्छ भने तपाईँलाई पनि थाहा हुनसक्छ। अनि अब यो भिजिट भिसामा चाहिँ आउनको लागि के कति के प्रोसेस हुँदो रहेछ? तपाईँहरूले नेपालमा के गर्नुहुन्छ, कस्तो खालको मान्छे आउन सकिँदो रहेछ? लगभग सबैजना जस्तो आउन सकिन्छ, यसमा त्यस्तो गाह्रो हुने खालको त मैले कहीँ पनि देखिनँ। प्रोसेस त मेरो लगभग मैले गरेको हप्ता 10 दिनमा त मेरो भिसा आइहाल्यो, त्यस्तो गाह्रो मलाई केही पनि भएन। नेपालमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? म एउटा जब गर्छु कन्स्ट्रक्सन कम्पनीमा। हजुर, त्यसमा अहिले छुट्टी लिएर आएको छ। धेरैको जिज्ञासा चाहिँ के छ भन्दाखेरि, नेपालमा चाहिँ सानसानो काम गरेर पनि घुम्न यदि चाह्यो भने अलि सिङ्गापुरमा भिजा चाहिँदैन, सिङ्गापुरमा त घुम्न पाइन्छ होइन, तर जापानको लागि चाहिँ अलि धेरै नै पैसा खर्च हुने हो कि भन्ने खालको उहाँहरूको हुन्छ होइन। ठ्याक्कै भन्न मिल्छ तपाईँको? तपाईँको त बहिनी ज्वाइँ पनि हुनुहुन्छ होइन, त्यो बाहेक पनि अरू एक्स्ट्रा गरेर टिकट सिकट गरेर कति जति लाग्दो रहेछ पैसा चाहिँ? नर्मल आउनलाई मात्र यहाँसम्म आउनलाई चाहिँ एकजनाको 1 लाख रुपियाँ नर्मल टिकट, 1 लाख 5 हजार। अरू यहाँ बस्ने खर्च त अब आफ्नो हिसाबमा, अब मेरो किन बाहिर बस्नु परेको छैन, त्यो भएको हुनाले त्यस्तो ऊ चाहिँ, तर खानपिनमा हेर्दा त्यस्तो एक्सपेन्सिभ पनि लागेको छैन मलाई त, नर्मल उताकै जस्तो, त्यस्तो फरक चाहिँ लागेन। तपाईँहरूको वैदेशिक यात्रा पहिलो हो यो जापान कि बाहिर जानु? होइन होइन, यो मेरो पहिलो हो यताको बाहिरको चाहिँ। अब नेपालमा हामी बसिरहेको, नेपालको रहनसहन, नेपालको त्यो बाटोहरू होइन, अनि यहाँ आउँदाखेरि पहिलो इम्प्रेसन तपाईँलाई जापानको के लाग्यो? गजब, यो चाहिँ गजब रहेछ भन्ने? होइन, नेपाल अब नेपाल हेरिकन त जापान छिर्ने बित्तिकै सबै चिज, सबभन्दा पहिले गरेर इन्भाइरोमेन्ट, त्यस पछाडि रोडहरू, इन्फ्रास्ट्रक्चरहरू, यो सबै नै धेरै नै अद्भुत छ, हामीले सोचेको भन्दा धेरै नै फरक छ। अनि यो तपाईँको जुन भिजिट भिसामा तपाईँले भिजा अप्लाई गर्नुभयो, प्रोसेस कति टाइम जस्तो लाग्यो? मलाई त्यही लगभग प्रोसेस मैले 2 दिन अगाडि फर्म भरेँ बुझाएको, हप्ता दिनमा मेरो कुनै भिसा आइपुग्यो, लगभग 8 दिनमा आयो। 8 दिनमा? अनि अब यो जापानमा यहाँ बसिरहँदाखेरि अब तपाईँले घुम्न आउनु भएको छ होइन, यतै बसेर के काम गर्न पाएँ कि कस्तो हुन्थ्यो भन्ने खालको त्यो त लागेको छ? त्यो सोच मेरो छँदा पनि छैन, किनकि म नेपालमै खुसी छु, अहिले मलाई यहाँ बस्नु, म घुम्न आएको, घुम्न रमाइलो छ मलाई। भनेपछि उहाँ सच्चा एकदम रियलमै घुम्न आउनुभएको छ, उहाँले इन्जोय गरिराख्नु भएको छ। अनि म्यामलाई कस्तो लाग्यो जापान चाहिँ? मलाई रमाइलो लागिरहेको छ। रमाइलो लागिरहेको छ, के मन पऱ्यो जापानको? अब यही इन्भाइरोमेन्ट, अनि यस्तो रमाइलो। आज चाहिँ अब यो नेपालीहरू पनि थुप्रै है, यो त नेपाल जस्तै लागिरहेको छ। नेपाल जस्तै लागेर आज चाहिँ नेपालमा आइयो जस्तो भइरहेछ। हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण कुराकानीको लागि। हस्, धन्यवाद। तपाईँहरूलाई पनि केही जिज्ञासा कि प्रश्नहरू छन् भने हामीलाई कमेन्टमा छोड्नु होला, अनि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर गरिदिनु होला। धन्यवाद, थ्याङ्क यू भेरी मच।